तपाईको साँचो पहिचान के हो? यो प्रश्न कति सरल सुनिन्छ हैन? तर जब हामी यसको गहिराईमा पुग्छौं, यसले हामी सबैलाई अलमलमा पार्न सक्छ। म साँच्चै को हुँ? आज हामी यही महत्त्वपूर्ण विषयलाई सँगै खोतल्नेछौं। आउनुहोस् सुरु गरौँ। सुरु गरौँ है त। एउटा सिधा प्रश्नबाट, तपाईँ को हो? एकछिन सोच्नुस् त। साँच्चै धेरैजसो हामी के गर्छौँ? आफ्नो परिचय, आफ्नो काम, आफ्नो सफलता वा कहिलेकाहीँ त आफ्नो असफलताबाटै दिन्छौँ। तर समस्या कहाँनिर आउँछ भने जब हाम्रो परिचय यिनै कुराहरूमा गएर अड्किन्छ, तब सुरु हुन्छ चिन्ताको यात्रा। यो भनाइले हाम्रो मनभित्रको डरलाई ठ्याक्कै समातेको छ हैन त? सोच्नुस् न, जब हामीले आफूलाई सक्षम वा सफल भनेर बनाएको त्यो छविमा अलिकति पनि धक्का लाग्छ नि, कस्तो लाग्छ? हो, हामीलाई आफू सबैको सामुन्ने उदाङ्गिएको, नाङ्गेको जस्तो महसुस हुन्छ। सायद तपाईँले पनि यस्तो अनुभव गर्नुभएको छ होला, जब कुनै कुरा आफ्नो नियन्त्रणबाट बाहिर जान्छ। हो, यहीँनिर हामी एउटा पासोमा पर्छौँ। यसलाई हामी पहिचानको पासो भन्न सक्छौँ। हाम्रो समाजले त हामीलाई पहिचान बनाउनका लागि अनेकौं बाटा देखाउँछ, होइन र? तर दुःखको कुरा के हो भने तीमध्ये धेरैजसो बाटा अन्त्यमा गएर पासो साबित हुन्छन्। हामी अक्सर के सोच्छौँ? मेरो पदले नै मेरो परिचय दिन्छ, वा मान्छेले मलाई कति मन पराउँछन् त्यसले मेरो मूल्य निर्धारण गर्छ। कतिले त मसँग भएको धन सम्पत्ति नै मेरो सबथोक हो, मेरो पहिचान हो भनेर पनि सोच्छौँ। तर एउटा कुरा सोचौँ त, यी सबै कुराहरू कति बेला हामीबाट खोसिन्छन् पत्तै हुँदैन। हो, समस्याको जड नै यही हो। जब हामी यस्ता परिवर्तन भइरहने कुराहरूमा आफ्नो पहिचानको घर बनाउँछौँ नि, त्यो त बालुवामा घर बनाए जस्तै त हो नि। सोच्नुस् त, सानोतिनो हावाहुरी आउँदा पनि त्यो घर भत्किन कति बेर लाग्छ र? एकैछिनमा स्वाहा। यो तालिकालाई एकछिन हेरौँ है। जब हामी आफ्नो पहिचान आफ्नो उपलब्धि वा प्रदर्शनमा खोज्छौँ, नतिजा के हुन्छ? अस्वस्थ प्रतिस्पर्धा र सधैँभरि असफलताको डर। अनि जब पैसा र सम्पत्तिमा खोज्छौँ, मनमा ईर्ष्या र चिन्ताले डेरा जमाउँछ। र सायद सबैभन्दा खतरनाक, जब अरूको स्वीकृतिमा पहिचान खोज्छौँ, हामी भावनात्मक रूपमा अरूमाथि निर्भर र सधैँ असुरक्षित बन्छौँ। यसको सोझो मतलब के हो भने जब हाम्रो जग नै कमजोर छ, जीवनको सानो झट्काले पनि हाम्रो सम्पूर्ण अस्तित्वलाई हल्लाइदिन्छ। जागिर गयो, लाग्छ मेरो पहिचानै गयो। सम्बन्ध टुट्यो, आफू नै टुक्रा टुक्रा भएको महसुस हुन्छ। कस्तो दर्दनाक हैन? तर के यो डर र असुरक्षाको चक्रबाट बाहिर निस्कने कुनै बाटो छ त? खुसीको कुरा पक्कै पनि छ। अब हामी एउटा यस्तो पहिचानको कुरा गरौँ जुन हामीले मेहनत गरेर बनाउने होइन, बरु सित्तैमा उपहारको रूपमा ग्रहण गर्ने हो। एकछिन कल्पना गर्नुस् त, के होला यदि तपाईँको पहिचान तपाईँलाई बनाउनु पर्ने कुरा नभएर तपाईँले सित्तीमा पाउन सक्ने उपहार हुन्थ्यो भने? यो विचारले नै हाम्रो सोच्ने तरिकालाई पुरै परिवर्तन गरिदिन्छ। ख्रिस्टमा पाइने पहिचान भनेको निरन्तर केही बन्न कोसिस गर्नु होइन, बरु आफू को हो भन्ने कुरामा ढुक्क भएर हुनु हो। यो कमाउने कुरा होइन, यो त पाउने कुरा हो। अब यो नयाँ पहिचानलाई बुझ्नको लागि सबैभन्दा सुन्दर र शक्तिशाली उदाहरण के हो थाहा छ? त्यो हो धर्मपुत्र वा धर्मपुत्री बनाइनु, अङ्ग्रेजीमा जसलाई हामी एडप्सन भन्छौँ। यो धर्मपुत्र बनाइनु भनेको के हो? यो एक सर्वोच्च आत्मिक सुअवसर हो जहाँ परमेश्वरले तपाईँलाई कानुनी र भावनात्मक रूपमा दुवै तरिकाले आफ्नो परिवारको पूर्ण सदस्य बनाउनुहुन्छ। एक सेवकको रूपमा होइन, तर एक प्यारो सन्तानको रूपमा। सोच्नुहोस् त, यो तपाईँको थर परिवर्तन हुनु मात्रै होइन, यो त एउटा नयाँ परिवारमा नयाँ अधिकार, नयाँ प्रेम र नयाँ सम्बन्धमा फेरि जन्मिनु जस्तै हो। तपाईँ अब पाहुना होइन, घरको सदस्य बन्नुहुन्छ। अनि यो परिवर्तन 3 तहमा हुन्छ। पहिलो, तपाईले नयाँ कानुनी दर्जा पाउनुहुन्छ। अब डरको दास होइन, तर परमेश्वरको सन्तान। दोस्रो, तपाईले नयाँ आत्मा पाउनुहुन्छ, जसले तपाईँलाई भित्रैदेखि अब्बा, पिता भनेर पुकार्ने सम्बन्धको महसुस गराउँछ। र तेस्रो, तपाईले नयाँ उत्तराधिकार पाउनुहुन्छ, एक महिमित भविष्यको ग्यारेन्टी। छोटकरीमा भन्नुपर्दा, तपाईँ अब कहिल्यै पनि अनाथ हुनुहुन्न। यो कुरालाई अझै गहिरोसँग बुझ्नको लागि आउनुहोस् एउटा साँचो कथा सुनौ। एकजना बुबाको कथा जसले यो धर्मपुत्र बनाइनुको अर्थलाई हाम्रो हृदयसम्मै पुर्याउँछ। जब उनले पहिलोपटक रुसको एउटा अनाथालयमा आफ्नो धर्मपुत्र मिकालाई भेटे, त्यो सानो केटाको शरीर घाउने घाउले ढाकिएको थियो। अब केही प्रक्रियाको लागि ती बुबाले 1 महिनाको लागि त्यो ठाउँ छोड्नुपर्ने भयो। जानु अघि उनले आफ्नो छोराको कानमा बिस्तारै फुसफुसाए, म तिमीलाई अनाथ छोड्ने छैन, म तिमी कहाँ फेरि आउनेछु। कल्पना गर्नुस् त, त्यो अनाथ बच्चाको लागि यी शब्दहरू कति शक्तिशाली थिए होलान्, जसले सायद कहिले कसैबाट यस्तो वाचा सुनेको थिएन। उसको लागि यो संसारकै सबैभन्दा ठूलो आश्वासन थियो।
यो त एउटा आशाको बीज थियो। अनि उनले एउटा बाचाको चिनो पनि छोडे, आफ्नो फोटो एल्बम र आफ्नो गन्ध भएको एउटा खेलौना हात्ती। यो के को ग्यारेन्टी थियो? उनी फर्केर आउनेछन् र आफ्नो छोरालाई नयाँ घर र नयाँ परिवारमा लैजानेछन् भन्ने बाचाको ग्यारेन्टी। त्यो फोटो एल्बम र खेलौना निर्जीव वस्तु मात्र थिएनन्, ती त प्रेम र प्रतिज्ञाका जीवित प्रतीक थिए। ती कुराहरूले मिकालाई हरेक दिन याद दिलाउँथ्यो, म एक्लो छैन, मलाई लिन कोही आउँदैछ। योभन्दा सुन्दर ग्यारेन्टीहरू के हुन सक्छ र, होइन त? ल, अब यो त भयो सिद्धान्तको कुरा, तर यो नयाँ पहिचानले हाम्रो दैनिक जीवन, हाम्रो काम र हाम्रो व्यवहारलाई कसरी बदल्छ त? यो हाम्रो काम गर्ने तरिकामा आउने एउटा एकदमै आधारभूत परिवर्तन हो। यो भिन्नतालाई हेरौँ। एकातिर छ पहिचान को लागि काम गर्नु, यसमा के हुन्छ? अस्वस्थ प्रतिस्पर्धा हुन्छ, डरले काम गराउँछ र सधैँ आफूलाई प्रमाणित गर्नुपर्ने दबाव हुन्छ। तर अर्कोतिर छ पहिचानबाट काम गर्नु, यहाँ तपाईँले विश्वासयोग्य सेवा गर्नुहुन्छ, प्रेमले तपाईँलाई उत्प्रेरित गर्छ र तपाईँले स्वतन्त्रता र आराम महसुस गर्नुहुन्छ। यो एउटा दौड होइन, बरु एउटा सुन्दर यात्रा बन्छ। एउटा कुरा सधैँ याद राख्नुहोस् है, तपाईँको जीवनका भूमिकाहरू जस्तै तपाईँको जागिर, पद, ब्याङ्क ब्यालेन्स, यी सबै कुराहरू अस्थायी हुन्। आज छन्, भोलि नहुन सक्छन्। तर ख्रिस्टमा तपाईँको जुन पहिचान छ त्यो अनन्त छ। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भन्ने पहिचान त्यो चट्टान हो जुन कहिले पनि कुनै पनि आलीले हल्लाउन सक्दैन। तपाईँको साँचो जग यही हो। र अन्त्यमा फेरि त्यही सुरुको प्रश्नमा फर्काउँ। आजको यो विश्लेषणपछि म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। एकपटक शान्त भएर सोच्नुहोस्, तपाईँ आफ्नो पहिचान, आफ्नो जीवनको घर कुन जगमा बनाउँदै हुनुहुन्छ? बालुवामा कि चट्टानमा? किनभने यही प्रश्नको जवाफले नै निर्धारण गर्नेछ कि जीवनको हरेक आँधीबेहरीमा तपाईँ उभिन सक्नुहुन्छ वा भत्किनुहुन्छ।